हेलो, नमस्ते। स्वागत छ आजको मेरो यात्रामा। म बेसी सहरबाट यति बेला तनहुँको भानु नगरपालिका अन्तर्गत पर्ने चन्द्रावतीतर्फ जाँदैछु। यो यात्रामा म जे जस्तो दृश्यहरू देख्नेछु, ती दृश्यहरू तपाईँहरूलाई पनि देखाउनेछु। हामी सँगसँगै घुम्नेछौँ। यो हो आज मेरो यात्राको साथी चाहिँ। यो भन्सारको बजार हो। भन्सारबाट अब म अगाडि चन्द्रावती जान्छु। हिमाल देखिँदो रहेछ, निकै राम्रो सुन्दर दृश्य देखिरहेछु। यो चाहिँ फुस्रेटार बजार नजिक आइपुग्यौँ। बाटो चाहिँ निकै धुलै धुलो रहेछ, तर ठाउँ चाहिँ निकै रमाइलो छ। यतातिर आइसके पछाडि भन्सारबाट 10 मिनट गुडेपछि यो फुस्रेटार आइन्छ। फुस्रेटार बजार चाहिँ यो घरहरू पनि ठुल्ठुलो बनेको रहेछ यहाँ पनि। र यो दायाँ लागेर चाहिँ चन्द्रावती गइन्छ, अनि बायाँ लाग्यो भने कता यो पुर्कोटतिर कतै होला। भानु नगरपालिका नगर कार्यपालिकाको कार्यालय फुस्रेटार तनहुँ गण्डकी प्रदेश नेपाल यहाँ रहेछ। भानु नगरपालिकाको कार्यालय चाहिँ यसलाई फुस्रेटार पनि भन्ने रहेछ। अनि अघि देखेको बजार चाहिँ खासमा नारेसोटार बजार पनि भन्दो रहेछ क्या। यहाँ चाहिँ बाटो बन्द रहेछ होइन, यता आइयो अनि फेरि फर्केर अब यो तलबाट यताबाट जानु पऱ्यो होइन। त्यहाँ बाटो बनाउन लागेको रहेछ, अब अर्को बाटो घुमेर आयो। धुलै धुलो रहे क्या, हेर्नु यस्तो पुरै धुलो, यस्तो धुलै धुलो छ क्या बाटो। बाटो बनाउँदै रहेछ, जे होस् भानु नगरपालिकाको कार्यालयबाट अलिकति तल चाहिँ बाटो बनाउँदै रहेछ। ठिक छ, अलिक केही दिनमा राम्रो होला। यो चुन्दी खोलाको बानिय रह भन्ने ठाउँ तरिसके पछाडि यहाँ कामेश्वर महादेव मन्दिर रहेछ, गणेश मन्दिर रहेछ, अनि यता अर्को एउटा मन्दिर, यस मन्दिरहरू धेरै रहेछन् यहाँनिर चाहिँ। यो चाहिँ चुन्दी खोला हो। शीतला मन्दिर रहेछ, यता कालिका मन्दिर रहेछ, कालिका आमा समूह, बाङ्गे रह, बारीफाँट तनहु, यसलाई बारीफाँट पनि भन्दो रहेछ। भानी नगरपालिकाको वडा नम्बर 5 रहेछ। यतातिर साथीहरू बल खेल्दै हुनुहुन्छ। अनि यहाँ एउटा पुरानो झोलुङ्गे पुल पनि रहेछ, तल मोटरेबल पुल, तर त्योभन्दा अगाडि चाहिँ यो झोलुङ्गे पुल थियो। कस्तो रहेछ गएर हेरौँ। धेरै भयो, फर्स्ट टाइम चढ्दैछु है यो पुलमा चाहिँ। यो बाटो हिँड्न त म धेरै पटक हिँडेँ, 5-6 पटकै हिँडेँ यो बाटो। ल, गजब रहेछ। ओके, यस्तो गजब। यो चाहिँ बाङ्गेर झोलिङ्गे पुल। यो चाहिँ चुँदिरम्गा हो, भानु जन्मस्थल चुँदिरम्गाको नजिकै आइपुगेँ। पारिपट्टि देखिएको चुँदिरम्गा क्षेत्र, यो तल बेसी भानु जन्मस्थल विकास समितिको कार्यालय पनि छ त्यहाँ। र यता अरू गाउँहरू देखेका छन्, सम्भवतः यतै कतै राणा गाउँ होमस्टे भन्ने चर्चामा पनि छ। यही देखिएको पारिपट्टिको गाउँहरूमध्ये कुनै हुनुपर्छ। यो यात्रामा चाहिँ म एक्लै छु, आज एक्लै छु। त्यस कारणले यो बाटोको मुभिङ सर्टहरू त्यस्तो केही लिइएन। ल, ठिक छ। साथीहरू बल खेल्दै हुनुहुन्छ यतातिर यसरी, अनि धुलै धुलो छ क्या। पुरानो डिजाइनको मौलिक डिजाइनको घरहरू पनि रहेछ नि। सेपा बगैँचा बजार, यो यात्रामा मैले स्याउली बजार अथवा स्याउली पसल, त्यसपछि मुलाबारी बेसी पनि क्रस गरेर आएँ। तर म त्यहाँ रोकिएर त्यहाँको दृश्य भने खिच्न पाइनँ। यो बिचमा बगिरहेको चाहिँ चुन्दी खोला हो। मङ्सिर लाग्यो, धान काटेर मजाले डम्म डम्म परेका कुनियो राखेर रा। यहाँ अब दाइँ हाल्ने तयारी हुँदैछ।
यहाँ भने दाई राखेर धान लगिसकेको पराल लैजाने बाँकी रहेछ, खलामै छ पराल। यस्तो दुई तिन ठाउँमा पर पर पनि चुन्दी खोला पारि पनि त्यस्तै छ। भानु नगरपालिकाको 6 नम्बर पण्डित थर भन्दो रहेछ, कस्तो राम्रो पुरानो पुरानो मौलिक घरहरू, परम्परागत शैलीका घरहरू छन् यहाँ, ढुङ्गाले छाएको, कमेरोले लिपेको। यो भानु नगरपालिका वडा नम्बर 6 पण्डित थर। ल, यो चाहिँ चुँदी खोला पारि देखेको एउटा सुन्दर बस्ती, साबिक चुँदी गाविसको ढकाल थर भन्ने रहेछ गाउँलाई। देखिएको चाहिँ चन्द्रावती माध्यमिक विद्यालय, यो चुन्दी खोला पारि पर्छ। यो चाहिँ टुरे पसल बजार, साँझ पर्दै आएको छ त्यस कारणले भिडियो अलिक धमिलो धमिलो हुँदै आएको छ। यो टुरे पसल बजार अब भने चन्द्रावती नजिक नजिक पुग्यो। गुड मर्निङ, हाम्रो भान्जा हिजो बेलुका चन्द्रावती आइपुग्यो। हामी एकछिन चन्द्रावती बजार घुम्छौँ, त्यसको आसपासमा सेरोफेरोमा के के छ, कस्तो कस्तो छ ठाउँहरू हेर्छौँ। यो चन्द्रावती चाहिँ एउटा पुरानो बजार हो तनहुँको, अहिले भानु नगरपालिका वडा नम्बर 13 पर्छ। हामी सानसानो हुने बेलामा पनि यहाँ आउँथ्यौँ, यो बाटो हुँदै माथि बसन्तपुरमा रहेको थानीमाई मन्दिरमा जान्थ्यौँ हामी। त्यस कारणले सानो उमेरदेखि नै मैले यो बजारलाई हेरिरहेको छु। यो चन्द्रावती बजार, यहीँसम्मै बाटो पिच छ। कति राम्रो हो, धेरै अगाडि बनेको हुनुपर्छ, यो 3 तले घर भने जस्तो छ। मन्दिर चाहिँ बन्द रहेछ अहिले। यो चुँदी खोला, सर चुँदी खोला तरेर अनि पारि एउटा मन्दिर छ, त्यो मन्दिरतिर जान्छौँ हामी। यो खोलामा चाहिँ खास पुलको व्यवस्था रहेनछ, यो चुँदी वारी र पारी, चुँदी पारी आइपुगेँ म अहिले,
पारी देखिएको चन्द्रावती बजार हो, धुवाँ पनि उडिरहेको छ। यो बजार भानु नगरपालिकाको वडा नम्बर 13 मा पर्छ। म चुदी खोला तरेर वारी बसन्तपुरतिर आइपुगेँ। बसन्तपुर तर्फको यो साइडमा वडा नम्बर 7 पर्छ। यो बिचमा वारी पारी गर्नका लागि आवश्यक चाहिँ पुलको आवश्यकता रहेछ, तर पुल छैन। बाइकहरू अथवा मोटरहरू पनि यो खोलाको पानीबाटै हाल्नुपर्ने अवस्था देखिएको छ। यता चाहिँ माथिबाट गए पछाडि एउटा बराहको मन्दिर छ, यसलाई लुते बराहको मन्दिर भनेर भनिन्छ। यो लुते बराहको मन्दिरतिर जाँदैछु म। अगाडिपट्टि भान्जा हिँडिराख्नु भएको छ। सानो बाटो रहेछ। सधैँ कलात्मक खालको बहुत पुरानो डिजाइनको मन्दिर छ यो मन्दिर। यस्तो छ, भित्र मूर्तिहरू हुनुपर्छ सम्भवतः। यहाँ पारी शब्द गृह निर्माण गरिएको रहेछ। यो चुदी खोला हो, यसको माथिबाट आएर बगेर आइरहेको एउटा अर्को एउटा खोला छ, यो कर्स्याङदी खोला हो। निकै पुरानो जमानामा बनाएको जस्तो छ यो ढुङ्गा छापेर। यताबाट सिँढी लगाएको बाटो छ, यहाँबाट माथि गएपछि गुफा छ भनेर मलाई हजुर भनेर यहाँ भान्जाले भन्नुभएको छ। यो चाहिँ गुफा, यो यो कर्स्याङदी खोला हो। कर्स्याङदी खोलाभन्दा पारिपट्टि पनि रहेछ बजार, त्यहाँ एउटा बोर्डिङ स्कुल पनि रहेछ। भानु नगरपालिका वडा नम्बर 12 भिसी शेरबहादुर मोटर मार्ग रहेछ यो। हार्दिक स्वागत गर्दछौँ। चन्द्रावती घलेछाप ओखले आरबाजे राईपाली घलेगाउँ तामाकोट रूपाकोट हुँदै खत्री ठाँटी लमजुङको खत्री ठाँटी जाने बाटो रहेछ यो। यस्तो छ, यहाँ चाहिँ बाटोको नक्सा सहित रहेछ। यो पारी देखिएको चुदी खोला पारी वडा नम्बर 7 बसन्तपुर हो। सबभन्दा डाँडोमा रहेको थानीमाई मन्दिर छ त्यहाँ, अनि त्यहाँ बसन्तपुरको एउटा गाउँ पनि छ। यहाँबाट गाउँ चाहिँ देखिएको छैन। भान्जीको नाम के अरे? अस्मिता। अस्मिता भान्जी, अनि म अब एकछिनपछि हामी तिहारको आजको दिन टिका लाउने हो। अनि जे होस्, चन्द्रावती म किन आएँ भनेर तपाईँहरूलाई थाहा भएको थिएन होला। आज खासमा म तिहारमा मान्न आएको चिया चन्द्रावती यहाँ आएको, त्यही पनि घुमफिर भइरहेछ, घुमफिरै भइरहेछ चन्द्रावती बजार। अब लाउने बिस्तारै।